बहिनीहरूले यस्तरी गर्दैन हो गाडी गइराखेको गाडी बाइक एकदम फोहोर भएको छ हिजो हिलो र सो हामी चाहिँ अहिले लेक साइडमा है एउटा सानो मैले वर्कसप भेटाएँ पिक्चरटा परेको बाइक धुनलाई बाइक चाहिँ त्यहाँ पखालिदिँदैछ हामी चाहिँ आज हिजो बेलुका आइपुग्यो अब यसो घुम्न जान आँटे होइन अनि कस्तो अनि त्यो चाहिँ त्यो लेक साइड हो है अनि अब आन्टीले हेर्नु गएर मलाई लाज लाग्यो अनि अब एकछिन यताउता यसो घुम्छौँ हामी जहाँ पनि जान्छौँ नि सबै गुगल म्याप एन्ड अनलाइन सर्चबाट पुग्छ है किनकि त्यहाँ सबै चिजहरू चाहेको रोजेकोहरू सबै के हुन्छ नि त अनि यताउता सर्च गऱ्यो कता जाने जम्मै म्यापहरू दिइरहेको हुन्छ होइन अनि त्यहीबाट हामी चाहिँ घुम्न जान्छौँ अब त्यस्तै है पहिला चाहिँ हामी बेगनास र रुपाताल जान्छौँ होइन किनकि त्यो अलिकति टाढा रहेछ अहिले चाहिँ त्यही नजिकै रहेछ नि त सो हामी बेगनास ताल जाँदैछौँ है गाइज अहिले मम्मी अब के भन्छ मलाई सपिङ नगर्दै जसो नगरिदिउँ जेलसम्म म पुरै नखिच्ने भनेर घुरी मारेर मैले उहाँलाई यसो अलिकति सपिङ गरिदिएँ होइन अब चाहिँ हामी बेगनास तालतिर जाँदै हो बाटो चाहिँ अलि आमामी रहेछ अरे यार लौ न नि मऱ्यो म त लौ ताल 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 मरे है साँगुरो रोड रहेछ क्या यहाँ चाहिँ अनि पिच पनि राम्रो चाहिँ छैन पिच पनि राम्रो छैन क्या त्यो खाल्टाङ र खुल्टुङ कचाक हुन्छ बेगनास पछि हामी रुपाताल जान्छौँ है अनि सायद त्यसपछि हामी फेरि उतैतिर पुगिन्छ होला अनि बाटै त कस्तो अब 81 अब त्यस्तो आउँछ अनि झ्यापो ब्रेक हान्नु पनि नमिल्ने नि त मम्मी कुरो बुझ्नु पर्यो तपाईँले छोरीको पनि व्यथा छ नि हौ ताइन दुईको कहाँ भुत चढ्नु अब यो बाटो यस्तो छ हेर्नु नि वे म त आकाशमा उड्यो त हामी त बाइक उडी गइरहेछ मम्मी मलाई च्याप्पो समाउनु मम्मी बाइक उड्यो बाइक उड्यो ल बाइक उड्यो सो फाइनली हामी चाहिँ अहिले बेगनास तालमा आइपुगिसकेका छौँ होइन कपालको नक्सा बिरेको छ अनि पछाडि चाहिँ बेगनास ताल हो मम्मी त्यहाँ चस्मा लगाउँदै हुनुहुन्छ पढिदिने भनेर अब होइन सो अब हामी एकछिन त्यहाँ सुटिङ नै भइरहेको पछाडि के सुटिङ म्युजिक भिडियो भइरहेको जस्तो है सो मेरो झुम्का हरायो मेरो रातो रुमाल हरायो है
बाक्सिल कस्तो गल्ती थियो र यो बहिनीहरूले यस्तरी गर्दैन है गाडी गइराखेको गाडी खतम नक्सा बिग्री गयो मोड काट्ने बेलामा काट्ने बेलामा बाइक यता थियो ऊ आफूले सिक्ने गएको त्यो हुँदै मैले चाहिँ यस्तरी गर्दै यहाँ भएछ छोडेको हामी चाहिँ मट्टी पानी गुम्बा आएको थियौँ होइन गुम्बा चाहिँ बन्द रहेछ तर यो ठाउँ बाटो चाहिँ एकदम सही छ ये होइन बन्द भएर ऱ्याक भयो यार दामी दामी भ्यू रहेछ होइन तर भित्र जानै नदिने रहेछ कि आजभोलि कोभिडले गर्दा सबै चिज बन्द भएको छ होइन त्यही भएर यदि तपाईँहरू कतै घुम्न जानु हुनुहुन्छ भने पहिला त्यो ठाउँ खुल्ला छ कि छैन भनेर सोध्नु होला किनकि हामी लुम्बिनीमा पनि त्यसै भयो क्या त्यही मायादेवीमा त खुलेको थियो अरू सब बन्द क्या आम्बो यहीँबाट ट्रेन उड्यो वाउ बच्चावाला भाइ भाइतिर क्या I love the place. सो हामी चाहिँ अहिले बिन्दवासी मन्दिरमा चढ्दैहरू होइन खोज्दा खोज्दा हालत खराब भयो So guys, if you want to know about the Nepali Gurkha, then visit this area once.
यो गोर्खा मेमोरियल म्युजियम हो एकचोटि भिजिट गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई हाम्रो वीर गोर्खाको बारेमा जान्नु चाहनुहुन्छ भने है त नामदिङ चाहिँ हिँड्नु म त हामी चाहिँ अहिले चाहिँ यहाँ सेती खोलातिर गएर हो गाइस हैन अनि हाम्रो मम्मी चाहिँ एकदम यहाँ डराइरहेछ है उसलाई खोलाले बगाउँछ अरे अरु भनेको त्यस्तै हो खोलामा नजाँदाखेरि पनि हैन उ माथि बस्छ नि खोलाले हैन म आज मीना कुमारी तामाङलाई बगाउने हो भनेर लिन आउँछ अरे के गाइस है हेर म त आज मीना कुमारी तामाङलाई सेतीले लिन आउँछ सिकाउँदैन ओ वो सेती पुग्यो आन्डेसी सेती खोला उर्लेर आयो वाउ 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 नाइस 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 दामी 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 ओइ वाउ यो सेती रिभर हो गाइस आम्मामामा सही छ त बे पानी कस्तो उर्लेर आइरहेको क्या त्यहाँ मुनि झर्रा हो यहाँ हाम फालेर मऱ्यो भने त केही देख्दैन है केही भेटाउँदैन